कता हेर त चिल हो न तँलाई टेन्सन दिने घरबेटीलाई म छोड्छु होला ए सुन न यार यता सुन यता तँलाई टेन्सन दिने घरबेटीको त मैले घर छ नि जलाइदिइसकेँ न घर हुन्छ न टेन्सन हुन्छ भाषाला पागल मै छुके घरभित्र कस्तो पागल दिदी म 1 विकमा रुम सर्छु होला है गणेश भाइ ए गणेश भाइ सुन्दैन कि के हो यहाँ कोठा हेर्न मान्छे आएका छन् दिदी यति बिहानै खै त मान्छे मै हो त मान्छे अनि आफ्नो घर हेर्न आउन पनि यति बेला ढोका नक्न गर्न नखोल्ने गणेश भाइ यहाँ त मच्छर मरेर टाटा रहेछन् नि कोठा त बर्बाद भयो यो सबै पेन्ट लाउनु पर्छ है तपाईले त्यसमा पनि रसियन नेभीको ब्लू पानी थोरै रङ ज्यादा बनाएर बुझ्नु भयो नि कहाँ हुन्छ यार ओके म्याम म्याम हजुर सानो क्र्याक देखियो यहाँनिर लो नानी गणेश भाइ यसो गर्नुहोस् हाम्रो त्यहाँ खाली 3 जग्गा छ त्यसमा लगेर घर बनाइदिनुहोस् र हामीलाई त्यतै सार्नुहोस् बरु अहिले ठेकदारको नम्बर टिप्नुहोस् त गणेश भाइ 9844 लो नानी कति हरिबिजो हो यो टाइलको यिनी आँखाले के देख्न पर्यो होइन ए गणेश भाइ यस्तामा आएर को बस्छ मान्छे बसे हो कि पशु दिदी यो सभा भइहाल्छ नि यार यो सभा भइहाल्छ नि हुन्न गणेश भाइ हुन्न यो हुँदै हुन्न यो सबै टाइल फेर्नुपर्छ बरु त्यो टाइलवालाको नम्बर लिऊ 9844 ल भाइ कोठा यही हो ठुलो छ फराकिलो छ यहाँ बेड राख्न मिल्छ यता पर्दा राख एटाच टोयलेट बाथरुम यहाँ छ दिदी के भइरहेको यो के हो के गर्ने गणेश भाइ ड्याग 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 पार्दा सुनिन मैले त ताल चाहिँ काटिदिएँ त्यो तालचावालाको नम्बर लेख त गणेश भाइ 982 ए यो भाइ टोयलेट एट्याच छ अब सावरको जति पनि सुविधा छ 24 घण्टा पानी आउँछ दिदी के हो यार यो के हुनु नि भाइ तिमीले रुम सर्छु भन्यौ मैले त सबै सामान बाहिर दराज बेड कपडा बाहिर लगेर राख्ने बरु त्यो रुम सार्नेको नम्बर टिप त 98332 गणेश भाइ गणेश भाइ ल भित्र पनि फेरि बर्बाद पार्ने के गरेको गणेश भाइ त्यो पेन्टरको नम्बर टिप त भाइ यो सबै कलर गर्न पर्ने भयो टिप 9844 गणेश भाइ देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व त्वमेश्वरी देवी चराचरस्य दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धि मुआ सपने सर्वपरसे या देवी सर्वभूतेषु शक्ति रूपिणे संस्थिता ओम नमो भगवते वासुदेवाय नारायण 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 हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत जय शंभो नारायण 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 देव शांति प्रति शांति ओम प्रियम शांति शांति आत्मा शांति परमात्मा शांति गृह शांति सर्व मंगल मंगल शांति यतिखेर कसले फोन गर्यो घरबेटे अङ्कल हजुर बेटा 3 बजे के को पूजा हुन्छ अङ्कल यार यो के हो त यार यो बाबु बेटे
तिमीलाई के थाहा भगवान् त मनमा हुन्छन् जतिखेर सम्झेर पूजा गरे नै हुन्छ कुन दिन कुन रात अङ्कल रुम भित्रै पो आएर तिमीलाई त पछि भाडामा दिएको पहिला त यो पूजा कोठा थियो नारायण हरि नारायण ओम मङ्गलम भगवान् घरबेटी अङ्कल चाबी राखौँ है म एकछिन आउँछु है घरबेटी अङ्कल चाबी के हो त्यो केही त्यस्तो केही होइन कि यहाँ देखिरहेछ यार के हो त्यो त्यस्तो केही होइन अब जाऊ गलत सम्झिँदै हुनुहुन्छ कि यार यहीँ छ त यार मेरो सामान तिमी के हो यो तपाईँले सोचे जस्तो केही होइन कि त्यस्तो केही होइन तिमी रुममा हिँड तपाईँ गलत रुममा हिँड सरी के घरबेटी त्यस्तो होइन एकछिन पनि मेरो घर बस्नु पर्दैन भने जस्तो होइन बुझ्नु नि यार तपाईँ गलत सम्झिँदै हुनुहुन्छ त्यतिका हामी त्यो मानिस सुस्तरी गर्नु नि यार घरबेटी अङ्कल यार गलत सम्झिँदै हुनुहुन्छ कि अघि यार सुन्नु तपाईँ सोचे जस्तो के होइन कि सुन्नु नि यार त्यो गाउँबाट आमाले पठाइदिएको आलु हो यार आमाले पठाइदियो भनेर छु बाबु मबाट अलिक गल्ती नै भएछ क्या हो है आऊ भित्र गइहाल्नु अब सब उठाउनु यो पनि उठाउनु आऊ गणेश भाइ हजुर को छ तिम्रो कोठामा कोही छैन कि दिदी म एक्लै बस्ने मान्छेको कोठामा को हुन्छ यार किन नहुनु कोही न छ नाटक नगर न हेत्तेरिका दिदी मा कसम कोही छैन यार म एक्लै हो कि दिदी यार नभए त्यो कसको हो त हेत्तेरिका दिदी आज भर्खर किनेको नयाँ जुत्ता हो यार मेरो यार के भन्छ यो भाइ फेरि हेर भाइ हाम्रोमा बस्नलाई अनुशासितसित बस्नुपर्छ धेरै हो हल्ला गर्ने गीत सित गाउन पाउने छैन म त सिङ्गर हो नि दिदी अब सिङ्गर भए पनि जेसुकै भयो नि मन मनै गाऊ गणेश भाइ हजुर साथी बोलाउने को साथी बोलाएँ मैले कहाँको साथी ओ वहाँ चोकमा लुखुर लुखुर हिँडेछ ए दिदी त्यो को हो के हो कहाँ मलाई के थाहा को हो त्यो ए म त फेरि तिम्रै रुममा आउन लाग्यो कि भनेर गणेश भाइ तिमीलाई मैले रुममा चुरोट नखाऊ भनेर कतिचोटि भन्ने गणेश भाइ के हो कति ठुलो हो आवाज डीजे नै लायो कि क्या हो दिदी फोनको रिङटोन हो यार ए गणेश भाइ म अस्ट्रेलिया जान लाग्छु मेरो छोराले वहाँ छुट्टी मनाउन बोलाएको छ म नभएला घर बजारको सबै तिमीले गर्नु है गणेश भाइ यो घर तिम्रो जिम्मा छ नि म अस्ट्रेलिया जाँदैछु माया म खुल्दै आएको धेरै दिन भयो माया धेरै दिन भयो भेटिन काकाको के को हल्ला हो यो गणेश भाइ ल दिदी अब के हुनु थियो भइहाल्यो अब फाइनल्ली अब मैले भाँडासाँडा तपाईँको सबै चिज क्लियर गरिदिइसकेँ अब आज चाहिँ अब गाडी पनि जाँदैछ साँझ पर्न लाग्यो अब सामान अर्को ठाउँ पनि रुम सार्दैछौँ अब फाइनल्ली आज चाहिँ अब म बिदाई नै भएँ तपाईँको यो घरबाट है दिदी पक्नुहोस् गणेश भाइ म 3 मिनेटको लागि तपाईँका सबै रुमहरू यसो टुर गरेर आउँछु है पक्नुहोस् हेर्नुहोस् गणेश भाइ छोड्नुभन्दा अगाडि धेरै चिज मर्मत गर्नुपर्ने रहेछ 4वटै रुममा कलर गर्नुपर्ने 4वटा भित्ता त ठिक थियो त दिदी भुइँको
20 लिटर कलरको 7000 रुपियाँ, ब्रसको 460, रोलरको 280, ज्याला 4000, टोयलेट सफा गर्ने केमिकल 320 रुपियाँ, अनि टोयलेट ब्रस 500, सर्फ 20 रुपियाँ, अनि बत्ती 4वटा गाडे छन् एलइडी 2200 रुपियाँ, पावर सट किट 220 रुपियाँ, टोयलेट कभर 4400। टोयलेट कभर त ठिक थियो है दिदी। हाम्रो माथिको बिग्रिया थियो। टोटल 20,300 रुपियाँ भाडा छ, अनि त्यसमा 150 रुपियाँ फोहोरको। दिदी बरु म बस्छु। आउनुहोस् न त, टन्टै साफ हिँड्नुहोस्। भाइ त्यो गाडी फर्काउँदै गर है। 11 बजिसक्यो यार, मेरो घरबेटीले त 8 बजी नै ढोका लगाइदिन्छ यार। ए यार म छैन भन्न, मेरो घरबेटी त लास्टै चिल हो कि, लास्टै चिल। अस्ति 4 बजे गएर गेटतिर गएर दिदी ढोका खोल्नु, अर्को दिन 3 बजे गएको दिदी आज खोल्नु पर्यो, त्योभन्दा अर्को दिन त बिहानै 5 बजे गएको यसो खोल दिदी ढोका। तपाईले गर्न खोज्नु भएको फोन उपलब्ध हुन सकेन। दिदी प्लिज ढोका खोल्नु न, मैले आगो चिनिसकेँ कि यार, बेजत भइसक्यो। तपाईले गर्न खोज्नु भएको फोन अहिले स्विच अफ गरिएको छ। साथी यता पनि चिलै हो, यता पनि खासै डिस्टर्बेन्स छैन, यहीँ पल्ट्यौँ सबैले उठाउँला साथी। अहिले गोप्ती भाडा बढ्यो, कति बत्ती बालेको, कति पानी चलाको, बाथरुममा यो जुत्ता कसको हो? रुम छान्ने भए सबै बनाइदिनु पर्छ। अब तिम्रो 1000 बढ्यो भाडा। यो कोठा 2 जनाको लागि बनाऊ कि 20 जनाको लागि? होइन, मर्नुभन्दा अगाडि लास्ट एक चुरोट खाएर मर्छु। राजु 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 सुन्न, घरबेटीले तेरो भाडा फ्री गरिदिने रे। सुनिरहेछस्? तेरो रासन पानी सब एकजना साथी जिग्री साथीले जिम्मा लिने भयो। अब को होला गेस गर्दा? तेरो एकदम मिल्ने साथी, तेरो साथी जिग्री साथीले उसले सबै जिम्मा लिदिने भयो। अब अनि घरबेटीले अब उल्टै भाडा दिने रे तँलाई, आजीवन फ्री फ्री फ्री। Naughty घरबेटी, nobody touch her like that. Never been a house
than before. It's your time to get in touch with one of the most reliable online sports news source. With this now, you don't have to wait for the news broadcast to know about the match result. It provides you news from any kind of sports happening around and is also the official sponsor. Get a coupon code. बाबु ए बाबु के को बास्ना चिकन कि मटन अनि त्यो हातमा डकुमेन्ट छ पढाइ सढाइतिर लाग्नु होइन यो घरको नियम रुल नम्बर 1 भनेको के हो भने यो घरमा केटीको गन्ध आउनु भएन। रुल नम्बर 2 कोठाबाट बाहिर निस्किँदा अथवा भित्र पस्दा चप्पल बोकेर हातमा लिएर ओर्दो गर्नु पर्यो, किनकि टायल फोहोर भयो भने टायलै फेर्न पर्ने हुन्छ। रुल नम्बर 3 बेलुका 8 बजेपछि ढोका बन्द हुन्छ। यदि टिभीहरूले पर्खालबाट आउने कोसिस गर्यो भने भाडा डबल हुन्छ। मैले सिसी क्यामेरा हेरेर बस्ने गरेँ। राइस कुकरमा दाल पकाउनु पर्ने हुन्छ, किनकि सिक्सीको आवाज आयो भने मेरो छोरो पढेर बसिरहेको हुन्छ, पढाइमा डिस्टर्ब हुन्छ है। अन्त्यमा यो घरमा जो बिग्रिन्छ तपाईँहरूले बनाइदिनु पर्ने हुन्छ। अनि बाबुले त्यतिखेर त जे बिग्रे पनि बनाउँछु भन्नुभएको होइन र? ब्रो यार एक बनाउनु यार। अङ्कल सामान बिग्रे पो बनाउनु त यार, छोरो बिग्रे कसरी बनाउनु हो?